आयो त धेरै भयो हेलो नमस्कार हजुर गंगा अफिसियल च्यानलमा स्वागत छ सम्पूर्णलाई। आज फेरि हामी बुढाबुढी यहाँको माझमा उपस्थित भइसकेका छौँ। हजुर आज चाहिँ यहाँहरूले देखिसक्नु भएको छ के छ बुढो भनिदिनुहोस् त। होल चिकन रोस्ट अनि म्यागी चाउचाउ, म्यागी साथमा जुस, म्यागी चिकन नुडल्स अनि होल चिकन यता अनि साथमा जुस पनि छ। हजुर आज चाहिँ एकदमै फन्टास्टिक खाना छ हाम्रो। सो हामीले खाना सुरुवात गर्नुभन्दा अगाडि गंगा अफिसियल च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्न भने नभुल्नु होला है हजुर। अब हामी सुरुवात गर्छौँ होइन त ब्रो। अब सुरुवात गर्नुभन्दा अगाडि ल अब हामी सुरुवात गर्छौँ र हजुरहरू पनि केही न केही खानेकुरा लिएर सँगै बस्नु होला है त हजुर। ल रेडी गो। ल चेस चेस। हजुर आज चाहिँ सबै मेरो बुढो है आजको भान्से चाहिँ कस्तो बनेको छ। मी भन्नुहोस् ल है आज खतरा भएछ। च्वाक बनेछ च्वाक।
ओहो पिरो यहाँ तातो लाग्यो अब म चाहिँ यो खाइहालौँ न होइन ओहो ल आयो त कस्तो छ रोस्ट दामी किन बोल्न नभएको मिठो भएर हामी चाहिँ डायमन्ड सानो डायमन्ड निकाल्नु दामी छ पाएको छ चारभित्रैसम्म पाएको छ कत्रा पाकेर अहिले 3 केजी सिद्धाउनुपर्छ बुढापाले खाँदै जाऊँ यो नुडल्स झन् के साह्रो मिठो हो पुरो मलाई न्युडल्स भन्ने बानी बस्दैछ फेरि नुडल्स नै भयो हजुर बुढो नुडल्स छैन त चाउचाउ चाउचाउ सजिलो कुन पाट खाने मैले अब ए जुन जुन मन लाग्छ त्यही त्यही खाने मलाई पखेटा झिक्दिनु कति माथि उचालेको त
यत्रो त खाँदैन होला म त सबैलाई पक्का भक्चिरौँ होइन अनि खान मजा आउँछ आँखामा रस पर्ला मेरो यो हड्डी चबाउन मजा आउँछ मलाई बुढो पाट पाट बनाइदियो यो खान मजा आउँछ है कुरकुरे हड्डी मिठो हुन्छ नि त यो नुडल्स राखेर खानु न यस्तो दामी छ कि यस्तो मिठो छ कि हजुर यो मेरो हो धन्न जुस ल्याएको मेरो फेभरेट हो कि यो पखेटा फेरि हड्डी फुटेछ म त हातले बजाउँछु अब
पखेटा हो खाने हो खानु मलाई त पुग्यो यो घाँटी अलिकति खाउँ भने मन पुग्यो ओके हजुर आजको हाम्रो खाना फिनिस भइसकेको छ एकदमै दामी डेलिसियस भयो है यो म्यागी नुडल्स त झन् भन्नै नपर्ने बुढो के साह्रो च्वाक के साह्रो मिठो भयो च्वाक भइछ एकदम मिठो भयो कि मलाई त आज त है फर्स्ट टाइम खा जस्तै लाग्यो एकदम मिठो छ एकदमै स्वादिलो भयो र साथमा होल चिकन रोस्ट ओहो कुरै नगर्नु हजुर साह्रो मिठो भयो आज त एकदमै मजा आयो बुढोलाई मजा आयो 3 केजीमा सिद्धायो यति हो दुईजनाले 3 केजी मासु खाने भए चाहिँ हुँदैन यसरी त गट यसरी खाइयो आज चाहिँ है डेम्म भयो सो एकदमै मजा आयो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो प्रतिक्रिया लेख्न भने नभुल्नु होला जाँदा जाँदै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्न भने नभुल्नु होला है हजुर हेर्दै गर्नु होला गङ्गा अफिसियल च्यानल फेरि भेटौँला नमस्ते बाई लाइक वर्ल्ड चिकन रोस्ट 3 केजीको